हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ इथरको एउटा डेरिभेटिभ जसलाई हामीले के भन्छौँ भने एनिसोल भन्छौँ. ओके, यसमा हामीले कसरी डेरिभेटिभ प्रिपेयर गर्छौँ फर्स्ट अफ अल हामी त्यो डिस्कसन गर्छौँ एन्ड त्यसपछि हाम्रो यसको डेरिभेटिभ एनिसोलको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स कस्तो हुन्छ भन्ने कुरालाई पनि डिस्कसन गर्छौँ. यदि लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्. ओके ल, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर टपिक द्याट इज एनिसोल. ओके, एनिसोलमा हेर्नुहोस् त, फर्स्ट अफ अल एनिसोल भनेको के हो? एनिसोल इज प्रिपेयर्ड बाई द रियाक्सन अफ फिनोल विथ एक्टिभ मेटल सोडियम टु फर्म सोडियम फिनोक्साइड विच अन फर्दर रियाक्सन्स गिभ ब्रोमोइथेन गिभ्स एनिसोल. हेर्नुहोस् त, यसमा के भनिरहेछ भने फिनोल छ, जुन फिनोललाई हामीले सोडियम एक्टिभ मेटलसँग राख्यौँ, यस्तै के बनाउँछ भने सोडियम फिनोक्साइड बनाउँछ फर्स्ट अफ अल. सोडियम फिनोक्साइड सँगसँगै त्यसपछि यसरी हामीले अर्काइल हेलाइड्समा राख्यौँ अथवा हामीले यसलाई के गर्यो भने ब्रोमोइथेनमा राख्यौँ भने यसले के दिन्छ भने यसले फाइनली एनिसोलको फर्मेसन गराइदिन्छ. एनिसोल भनेको के हो भने यसमा बेन्जिनको रिङमा, बेन्जिनको माथि टाउकोमा एउटा फिनाइल ग्रुप छ, एउटा के छ भने मिथाइल ग्रुप छ, होइन? त्यो दुइटाको कनेक्टेड केसँग भएको छ भने अक्सिजनसँग भएको छ भने त्यसलाई हामी के भन्छौँ भने एनिसोल भन्छौँ. ओके, इट इज अल्सो नोन एज विलियम्सन इथर सेन्थेसिस. तपाईँहरूलाई यो चाहिँ विलियम्सन इथर सेन्थेसिसमा इक्जाम्पल दिन पनि सक्नुहुन्छ तपाईँहरूले, र विलियम्सन इथर सेन्थेसिस पढ्नु छ भने तपाईँहरूले प्लेलिस्ट सेक्युरिटी चेक गर्नुहोस् या त डिस्क्रिप्सन बक्स चेक गर्नुहोस्, डिस्क्रिप्सनमा मैले राखिदिन्छु, या त इन्डिस्क्रिनमा चेक गर्नुहोस्, म त्यहाँ पनि राखिदिन कोसिस गर्छु. ओके, त्यहाँबाट तपाईँहरूले विलियम्सन इथर सेन्थेसिस राम्रोसँग बुझ्न सक्नुहुन्छ. ओके, हेर्नुहोस् त, यो भयो हाम्रो एनिसोल. तपाईँले एक्जाममा सोध्यो एनिसोल भनेको के हो र एनिसोलको बारेमा केमिस्ट्री लेख, के राइट डाउन अबाउट द केमिस्ट्री अफ एनिसोल भन्यो भने तपाईँहरूले के गर्नुपर्छ भने एनिसोलको बेसिक कन्सेप्ट के हो त, एनिसोल कसरी प्रिपेयर गरिन्छ त्यो कुरालाई लेख्नुहोस् र केमिकल रियाक्सन्स लेख्नुहोस्. त्योभन्दा पनि अझ तपाईँहरूलाई आउँछ भने 5 मार्क्समा सोधेको छ भने तपाईँहरूले के गर्नुहोस् भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स पनि तपाईँहरूले मेन्सन गरिदिनुहोस्. इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स पढ्नुभन्दा अगाडि हामीले याद गर्नुपर्ने कुरा के छ, इलेक्ट्रोन रिलिजिङ एन्ड इलेक्ट्रोन विथड्रइङ ग्रुप. है, मैले लास्ट क्लासमा भने जस्तो इलेक्ट्रोन रिलिजिङ कुन हुन्छ, इलेक्ट्रोन विथड्रइङ कुन हुन्छ, है? एकदमै राम्रोसँग मैले लास्ट भिडियोजमा तपाईँहरूलाई एक्सप्लेन गरिदिएको छु इलेक्ट्रोन रिलिजिङ कुन हो, इलेक्ट्रोन विथड्रइङ कुन हो भनेर, है? त्यसैले यसमा के छ भने इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भनेपछि यसले के गर्छ भने रिङलाई इलेक्ट्रोन डोनेट गर्ने काम गर्छ. हेर्नुहोस् त, इन केस अफ एनिसोल OCH3 group, that is this group is activating an ortho and para directing towards aromatic electrophilic substitution reactions. Aromatic electrophilic substitution reactions ma yo ke huncha bhane this is anisole is activating and ortho para directing towards aromatic electrophilic substitution reactions towards ma ke huncha bhane yesle ke garcha bhane ortho para directing group huncha, yo ortho para directing nature ko huncha, tesele hamle ke garcha bhane नेगेटिभ चार्ज इलेक्ट्रोनको डेन्सिटी कता कता हाई हुन्छ भने अर्थो र प्यारा पोजिसन्समा इलेक्ट्रोनको डेन्सिटी हाई हुन्छ, र फाइनल्ली के हुन्छ भने अर्को लास्ट स्टेपमा रिजोनेटिङ स्ट्रक्चर आउँदाखेरि हाम्रो के हुन्छ भने यो स्ट्रक्चर हामीले अप्टेन गर्छौँ, जसमा के हुन्छ भने यता साइडबाट बन्डिङ बनिरहेको छ भने यो साइडबाट हाम्रो बन्डिङ बन्छ. भनेको यसको मिरर इमेज देखाउँछ यसमा चाहिँ, है? यसरी हामीले मिरर इमेजमा स्टेरियो केमिस्ट्री त यसरी हेर्दैनौँ हामीले, तर तैपनि हामीले हेर्दाखेरि यसले के हुन्छ भने यो साइडबाट घुमिरहेको छ भने यो साइडमा बोन्ड आउँछ, यो साइडमा यो बोन्ड छ भनेर यसरी देखाउन सक्छ हामीले. भन्नु खोजेको एउटै कुरा हो यसमा चाहिँ, है? यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ, यदि बुझ्नुहुन्न भने मलाई कमेन्टमा गर्नुहोस्, कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई एक्सप्लेन राम्रोसँग गरिदिन्छु त्यसलाई. ओके, अब यसको हामी के गर्छौँ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा हाम्रो के हुन्छ भने ब्रोमिनेसन नाइट्रेसन सल्फोनेसन, है, ब्रोमिनेसन नाइट्रेसन एन्ड सल्फोनेसन सँगसँगै हाम्रो के पनि हुन्छ भने फ्रिडल क्राफ्ट अल्कालेसन, फ्रिडल क्राफ्ट असालेसन पनि हुन्छ. हामीले त्यो कुरालाई डिस्कसन गर्दैनौँ, हामीले यति मात्र डिस्कसन गर्छौँ यसमा. तपाईँहरूलाई यसको डिस्कसन गर्न चाहिँ आउँछ, है? त्यसैले मैले डिस्कसन इङ्ग्लिसमा मैले यसमा ल्याङ्ग्वेज केही पनि लेखिनँ, जस्ट मैले यति मात्र लेखिरहेको छु कि केमिकल रियाक्सन्स तपाईँहरूलाई बुझ्न सजिलो होस् र बुझ्न कताबाट के जान्छ भन्ने कुरालाई मात्र मैले एक्सप्लेन गर्न कोसिस गरिरहेको छु. ओके, ब्रोमिनेसनमा फर्स्टमा हेर्नुहोस् त, हामीले फिनोल पढ्दाखेरि हामीले फिनोलमा के पढ्यो भने नर्मल एक्वस ब्रोमिनमा राख्यो भने हाम्रो के प्रडक्ट आउँछ भने 2,4,6 ट्राइब्रोमो फिनोल फर्मेसन हुन्छ. एक्ज्याक्टली यसमा पनि के हुन्छ भने यदि ब्रोमिनलाई हामीले एक्वस ब्रोमिन, द्याट मिन्स एक्वस ब्रोमिनलाई मात्र राख्यो भने यसमा के फर्मेसन हुन्छ भने 2,4,6 ट्राइब्रोमो एनिसोल फर्मेसन हुन्छ.
जसमा हामीले के हुन्छ भने रिक्वायर्ड प्रोडक्ट आउँदैन. हामीले के चाहियो भने अर्थो ब्रोमो एनिसोल र प्यारा ब्रोमो एनिसोल चाहिएको छ भने त्यसको लागि हामीले के गर्छौँ भने एउटा रिएजेन्ट राख्छौँ जसलाई हामीले सिएस टू भन्छौँ. ब्रोमिनसँगै सिएस टू हामीले युज गर्यो भने यसले के दिन्छ भने रिक्वायर्ड प्रोडक्ट दिन्छ जसलाई हामीले के भन्छौँ अर्थो ब्रोमो एनिसोल एन्ड प्यारा ब्रोमो एनिसोलको फर्मेसन हुन्छ. यसमा चाहिँ क्लियर हुन्छ. सिमिलरली नाइट्रेसन पनि एक्ज्याक्टली त्यही नै हो. नाइट्रेसन नाइट्रेटिङ मिक्सचर भन्छौँ यसलाई हामीले. नाइट्रेटिङ मिक्सचरमा यदि हामीले यो नर्मल कन्डिसन्समा हुँदैन यो पनि होइन. र यसमा के भयो भने एनिसोल्समा हामीले कन्सन्ट्रेट एचएनओ थियो जस्तै हामी नर्मल कन्डिसन्समा फिनोलमा हुँदैन है. यसमा हेर्नुहोस् त नर्मल कन्डिसन्समा हामीले कन्सन्ट्रेट एचएनओ थ्री प्लस कन्सन्ट्रेट एच2सी4 राखेर हामीले के गर्यो भने अर्थोनाइट्रो एनिसोल र प्यारानाइट्रो एनिसोलको फर्मेसन गरायो यसमा. त्यस्तै सल्फोनेसनमा पनि हामीले के गर्यौँ भने कुनै पनि कन्डिसन्स राखेनौँ, तर ब्रोमिनेसनमा मात्र हामीले के गर्यौँ भने सिएस टू राख्यौँ यसमा होइन. सल्फोनेसनमा हामीले के गर्यौँ भने नर्मल्ली सल्फोनेसन गर्यो र अर्थोमिथोक्सी बेन्जिन सल्फोनिक एसिड र प्यारामिथोक्सी बेन्जिन सल्फोनिक एसिडको फर्मेसन गर्यो हामीले यसमा. ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? फेरि पनि एकचोटि भनिदिन्छु तपाईँहरूलाई, फेरि पनि बुझ्ने कोसिस गर्नुहोस्. तपाईँहरूले लेख्नु भएको छैन भने लेख्नुहोस्, भिडियोलाई पज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्. प्र्याक्टिस जति गर्नुहुन्छ त्यति नै तपाईँहरूले आउने कुरा हो होइन. अर्ग्यानिक केमिस्ट्री भनेको एउटा भोलाटाइल हुन्छ, त्यसैले भोलाटाइललाई भोलाटाइल हुन नदिनुहोस्. भोलाटाइललाई क्याप्चर गरेर राख्नुहोस्, बोतलको जुन बिर्को हुन्छ नि बिर्कोलाई बन्द गरेर राख्नुहोस्. त्यसको लागि के गर्नु पऱ्यो भने हामीले धेरै प्र्याक्टिस गर्नु पऱ्यो. ओके, फेरि पनि हेर्नुहोस् त एनिसोल हामीले प्रोडक्सन गर्दाखेरि फिनोललाई सोडियमसँग राख्छौँ र यसरी के बनाउँछ, सोडियम फिनोक्साइड बनाउँछ. फिनोक्साइड सोडियम फिनोक्साइडले CH3BR द्याट मिन्स अल्काइल हेलाइडसँग रियाक्सन गर्दै एनिसोलको फर्मेसन गर्छ. यसलाई हामीले के पनि भन्न सक्छौँ, विलियम्सन इथर सिन्थेसिस भन्न पनि सक्छौँ हामीले यसलाई. र यसको हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स हेर्दाखेरि दिस इज एक्टिभेटिङ एन्ड अर्थो प्यारा डिरेक्टिङ टुवर्ड्स एरोमेटिक इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स. एरोमेटिक सब्स्टिट्युसन रियाक्सन्समा एकता हुन्छ, अर्थो प्यारा डिरेक्टिङ हुन्छ. यसलाई हामीले के एक्सप्लेन गर्न सक्छौँ, इट क्यान बी एक्सप्लेन अन द बेसिस अफ रेजोनेटिङ स्ट्रक्चर है. त्यसलाई हामीले रिजोनेन्स हेर्न सक्छौँ, योबाट तल आउँछ फेरि बर्निङ यता आउँछ सिफ्ट हुन्छ, यसरी यसरी हामीले फर्मेसन गर्छौँ. यो डिस्कसन एकदमै राम्रोसँग गरिसकेका छौँ त्यसले मैले यसलाई डिटेलतिर गइनँ. त्यसपछि ब्रोमिनेसनमा हेर्नुहोस्, ब्रोमिनेसन नर्मल कन्डिसनमा ब्रोमिनेसन हुँदैन, हामीले सिएस टू नै युज गर्नुपर्छ. तर यिनीहरू चाहिँ हामीले के छ भने हाम्रो कुनै पनि कन्डिसन युज नगरिकन अर्थो र प्यारा पोजिसन्समा हामीले के गरिरहेछौँ भने नाइट्रेसन गरिरहेछौँ र सल्फोनेसन हामीले गरिरहेछौँ. ओके, यहाँसम्म केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नुहोस् सर मैले बुझिनँ भनेर. यदि भिडियोलाई कमेन्ट च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है, ताकि फ्युचरमा तपाईँहरूलाई यो सबै कुराले तपाईँहरूलाई एकदमै राम्रोसँग हेल्प होस्. ओके ल, आजको लागि म यति नै गर्छु. नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ टपिक लिएर फेरि पनि आउनेछु. थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ.